सन् 1930 मा उरुग्वेबाट सुरु भएको विश्वकप फुटबल आज 22 औं संस्करणमा पुग्दैछ, सुरुवात हुँदैछ आजबाट। आज हुने पहिलो खेलमा इक्वेडर र आयोजक कतार भिड्दैछन्। विश्वकप फुटबलको 22 औं संस्करणमा आइपुग्दा धेरै परिवर्तनहरू आएको छ। अहिलेका टिमहरू पनि धेरै बलियो छन्, सबै टिमहरू प्रतिस्पर्धाको लागि तयार छन्। 32 वटै राष्ट्र विश्वकपको ट्रफी उठाउनको लागि तयार छन्। यसै विषयमा रातोपाटी .comले अबको एक महिनासम्म तपाईँहरूसँग विश्वकप फुटबलको प्री म्याच र पोस्ट म्याचको विश्लेषण गर्नेछ। आज पहिलो दिन म भूपेश उपाध्याय उपस्थित छु विश्वकप महासङ्ग्राम लिएर। मसँग हुनुहुन्छ राष्ट्रिय फुटबल खेलाडी विक्रम लामा, स्वागत छ। धन्यवाद। कस्तो चलिरहेछ? ठिकै छ। आज एज अ फुटबल प्लेयर अब भन्नुपर्छ हामीले कि हाम्रो लागि सबभन्दा ठुलो चाड त्यो चाहिँ अब सुरु हुन गइरहेको छ आजबाट। त्यसमा हामी एक्साइटेड पनि छौँ, नयाँ कुरा सिक्न पाउँछौँ अथवा त्यहाँ भएका नयाँ कुराहरूलाई हामीले पनि फेरि महसुस गर्न पाउँछौँ भन्ने कुराहरू मैले आशा लिएको छु एज अ फुटबलर। किनकि विश्व फुटबल भनेको यस्तो फुटबल हो जुन चाहिँ हरेक पटक चाहिँ नयाँ अपग्रेड भएर आइरहन्छ, टेक्निकली होस् या अथवा प्राविधिक रूपमा होस्, होइन, त्यहाँ जुन इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरामा यी कुराहरूबाट हामी इन्टरटेन हुन्छौँ र विशेष गरी आफूलाई मनपर्ने खेलाडीहरूको जमात छ त्यो खेलाडीहरूबाट चाहिँ हामी सम्पूर्ण खेलाडीहरूले धेरै सिक्ने, सँगसँगै आफू पनि र लगायत सम्पूर्ण फ्यानहरूले चाहिँ इन्टरटेन हुने एउटा मौका पाउँदैछ भन्ने चाहिँ मेरो विश्वास छ अहिले। कति सालको विश्वकपबाट हेर्न थाल्नु भयो विश्वकप चाहिँ? मलाई टिभीमा हेर्दा त आई थिङ्क 94 98, तर अलिकति बुझेर हेरेको भने चाहिँ 2000 पछि मात्रै हो, 2002 जुन भयो त्यसलाई चाहिँ मैले बुझेर नै हेर्न पाएँ। त्योभन्दा अगाडि चाहिँ हेरिन्थ्यो तर सबैको लहरमा हुन्छ नि त्यसरी हेरेको मात्र टाइपको थियो, तर बुझेर अलिकति त्यति बेला स्कुलको अब झन् 6-7 पढ्थ्यो होला, त्यसपछि चाहिँ 6-7 हुँदा चाहिँ मजाले बुझेर फुटबल हेर्ने मौका पाएँ त्यहाँबाट चाहिँ। अहिले 22 औं संस्करणमा पुग्दाखेरि कतारसम्म गइराख्दाखेरि फुटबल वर्ल्ड कप, होइन, कतिको परिवर्तन चाहिँ कतिको आइरहेछ जस्तो लाग्छ तपाईँलाई? धेरै कुरामा परिवर्तन आएको छ, विशेष गरी खेलाडीले खेल्ने शैलीहरू जुन चाहिँ अब अहिले त फुटबल भनेको सबै कुरा चाहिँ अब साइन्टिफिक हो, होइन, तपाईँहरू हाम्रो नेपालमा त्यति लागू भइसकेको छैन यो कुरा, तर विश्व बजारमा त फुटबल भनेकै साइन्स, एउटा साइन्स मार्फत खेलाडीलाई के गर्नुपर्छ, कुन टेक्निकल प्रविधिहरू चाहिँ हाम्रो फुटबलमा युज गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर धेरै कुरा एडभान्स भइसकेको छ। सो अहिले त्यो बेलादेखि चाहिँ मोर फिजिकल गेमहरू हेर्न पाइन्थ्यो, टेक्निकल्ली पनि धेरै कम हेर्न पाइन्थ्यो, होइन, तर अहिले आएर चाहिँ धेरै परिवर्तनहरू देख्न पाइन्छ र त्यो एउटा चाहिँ साह्रै नै रमाइलो पक्ष पनि फुटबलको रहेको छ अहिले चाहिँ। अब हामी आजको पहिलो सुरुवात आज उद्घाटन खेल हुँदैछ, आयोजक कतारले खेल्दैछ इक्वेडरसँग, एउटा एसिया कप जितेको राष्ट्र छ अनि इक्वेडर पनि पुरै अमेरिकी राष्ट्रहरूसँग अलिकति भिडेर आइरहेको टिम छ, कसरी हेर्नु भएको छ आजको खेललाई? पहिलो कुरा त अब आयोजक भएको हिसाबमा उहाँहरूमा छुट्टै किसिमको प्रेसर त हुन्छ नि, किनभने आयोजक राष्ट्र आफूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था पनि छ उहाँहरूलाई। सायद अब उहाँहरूले यसैको यही दिनको लागि नै होला, 2004-2006 एउटा तयारी थियो, एस्पायर एकाडेमी खोलेदेखि लिएर उहाँहरूले चाहिँ न्युट्रलाइज गरेर चाहिँ के अरे आफ्नो खेलाडीहरूलाई चाहिँ नेचुरलाइज गरेर पनि एउटा ल्याउने कामहरू गर्नुभएको थियो। त्यो सम्पूर्ण खेलाडीहरू, कतिपय खेलाडीहरू त आफ्नो देशमा नजन्मिकन विदेशमा जन्मेका ती खेलाडीहरूलाई ल्याएर आफ्नो नागरिक बनाएर खेलाइराख्नु भएको छ अहिले। यस्ता कारणले गर्दाखेरि उहाँहरूमा एउटा भएको प्रेसरलाई आज चाहिँ उहाँहरूले यो म्याचमा चाहिँ एउटा प्रमाणित गर्ने दिनहरू पनि छ उहाँको लागि, त्यो कारणले गर्दा नि अलिकति महत्त्वपूर्ण छ भने। अब इक्वेडर पनि जुनले पछिल्लो समय चाहिँ 2002 एउटा आगमन भइसकेपछि 6 जुन चाहिँ उनीहरूले चाहिँ प्री क्वार्टर फाइनल अराउन्ड 16 पुगेको थियो, त्यो कुराहरूलाई साखमा राख्दै काम गर्नुपर्ने अवस्था छ। सो दुवैको लागि प्रेसर म्याच हो र वर्ल्ड ओपनिङ म्याच भएको कारणले गर्दाखेरि सम्पूर्ण विश्वकै ध्यान त्यहाँ हुन्छ, त्यो कुराले गर्दाखेरि पनि उहाँहरूमा छुट्टै किसिमको प्रेसर होला। फेरि सिङ्गल म्याच मात्र, एउटा मात्र म्याच भएको कारणले गर्दाखेरि सबैले केन्द्रित भएर नै त्यो गेम हेर्ने गर्छ, सो त्यो पनि अलिकति उहाँहरूलाई प्रेसर हुनसक्छ। 2002 इक्वेडरले विश्वकप खेलिराख्दा कतार त पहिलोपटक विश्वकप खेल्दैछ, होइन, कतारलाई कतिको प्रेसर हुन्छ, कतारमाथि इक्वेडर चाहिँ कतिको हाबी हुन्छ, अथवा यिनीहरूको डिस्टान्समा फिफा ऱ्याङ्किङमा पनि अहिले धेरै तलमाथि छ दुईवटा टिमको। वर्ल्ड ऱ्याङ्किङमा त अन्डर 50 नै विनर दुवैजना, होइन, एउटा 44 एउटा 49 होला सायद, त्यो कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा रह्यो। तर कतारलाई चाहिँ प्रेसर किन पनि हुन्छ भन्दाखेरि कतारमा रहेका म्याक्सिमम् खेलाडीहरू चाहिँ कतारी क्लबमै खेल्छन्, उनीहरू भएका केही खेलाडीहरू चाहिँ बाहिर युरोपियन कन्ट्रीहरूमा खेले तर
कोही चाहिँ अब एग्रिमेन्ट मात्र भए राम्ररी प्लेइङ टाइम पाएनन् कसैले चाहिँ ट्रेनिङ मात्र गर्न पाए तर खुलेर त्यस्तो मजाले धेरै समयसम्म खेल्न पाएनन् केही समय खेले लोनमा खेले होइन कतारी प्लेयरहरू त्यो एक्सपिरियन्स उनीहरूसँग कम छ भने इक्वेडरमा रहेका साउथ अमेरिकन कन्ट्री चाहिँ उसले राम्रो राम्रो देशहरूमा गेम खेल्न पाएका खेलाडीहरू छन् त्यहाँनिर तपाईँ स्पेनदेखि इटाली इभन इपिएल समेत खेल्ने खेलाडी पनि त्यहाँ रहेको कारणले गर्दाखेरि चाहिँ अलिकति मोर प्रेसर चाहिँ कतारलाई हुनसक्छ गेम वाइज किनभने वर्ल्ड फुटबलमा युरोपियन टच भएको खेलाडीहरूसँग खेल्नलाई एसियन खेलाडीहरूलाई अलिकति गाह्रो नै पर्छ एकाध बाहेक जसलाई चाहिँ साँच्चै नै खुबी छ उनीहरूले खेल्न खेली प्रमाणित पनि गरिरहेको छ सो यो कारणले गर्दाखेरि यो ग्यापले गर्दा चाहिँ अलिकति कतारलाई प्रेसर हुनसक्छ कि भन्ने हो त्यहाँ जहाँ चाहिँ कतारी फुटबलमा चाहिँ त्यस्तो किसिमका हाई लेभलका इन्टरनेसनल प्लेयरहरू पर्याप्त मात्रामा डोमेस्टिक फुटबलमा छैन नि त सो यो एक्सपिरियन्सको कमीले गर्दाखेरि चाहिँ कतारलाई अलिकति कता गाह्रो हुन पनि सक्छ भन्ने हो मौसमको हिसाबले कतारलाई अलिकति फेभर गर्छ मौसम जुन कतारको वेदर चाहिँ युरोपियनहरूलाई साउथ अमेरिकनलाई चाहिँ खासै गाह्रो नपर्ला होइन तर युरोपियनहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ भन्ने हो र तर त्यही कारणले गर्दा नि अहिले डिसेम्बरमा यो नोभेम्बर डिसेम्बरमा सारिएको यसैले गर्दा नि खासै त्यति साह्रो असर नपर्ला कि भन्ने हो अहिले चाहिँ टेक्निकली वाइज अब इक्वेडर र कतारको खेल्ने तरिका फरक होला नि कस्तो छ कतार जुन स्पेनिस कोच छ त्यो कारणले गर्दाखेरि र अर्को कुरा त्यो अहिले कतारमा रहेका 23 खेलाडीमध्येमा 26 नभनौँ 23 खेलाडीमा 10 खेलाडी भनेका ती विदेशबाट ल्याइएका खेलाडीहरू हुन् जुन चाहिँ एस्पायर एकाडेमी सानोदेखि खेलेका खेलाडीहरू सँगै खेलेका खेलाडीहरू हुन् त्यसैले उनीहरूको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो छ र त्यो अन्डरस्ट्यान्डिङ सँगसँगै स्पेनिस कोचले चाहिँ त्यो खेलाडीहरूलाई पनि एउटा स्पेनिस प्याटर्नमा राख्ने कोसिस गरिरहेको छ जसको फलस्वरूप उहाँले एसियन कप पनि जित्नुभयो 19 होइन सो उनीहरूको टिम कम्बिनेसन राम्रो नै छ एउटा फर्मेसन वाइज हेर्ने हो भने चाहिँ कहिले 4-2-4-3-3 कहिले 4-2-3-1 पनि खेलिरहेको छ उहाँहरूले होइन त्यसमा अब हामीले अलिकति इक्वेडरसँग हामी एसियन कन्ट्रीले अब साउथ अमेरिकन भनौँ न अथवा युरोपियन कन्ट्रीसँग खेल्ने बेलामा चाहिँ मोस्टली चाहिँ इन्ड्युरेन्स फिजिकल कुराहरूले चाहिँ अलिकति असर गरेको देखिन्छ त्यो चाहिँ हुनसक्छ कि हो आफ्नो ठाउँमा छ तर टेक्निकल वाइज साउथ अमेरिकन गेम भनेको अब नर्मली हामी हेरिरहेका छौँ होइन इक्वेडरको गेम त तपाईँले साउथ अमेरिकन गेम फिजिकल सँगसँगै टेक्निकल पनि हुन्छ सो अलिकति फिजिकल कुराहरूमा चाहिँ हामी एसियन कन्ट्रीलाई कतारलाई अलिक गाह्रो हुनसक्छ सो टेक्निकली रूपमा त दुबईको आफ्नो प्लानहरू छ त्यो प्लान अनुसार चाहिँ गर्न सक्ला भन्ने आशा छ कतारको समूहमा अब सेनेगल पनि छ नेदरल्यान्ड्स पनि छ हजुर होइन त्यो हिसाबले कतारलाई समूह चरणमा चाहिँ पार गर्न चाहिँ कतिको सहज छ अथवा के छ यसमा असम्भव चाहिँ छैन किनभने कतारले पनि अलिकति विगतको हिस्ट्री हेर्ने हो भने अलिक राम्रै गेमहरू खेलिरहेको छ होइन अब कुनै चाहिँ तपाईँको सेमिफाइनलसम्म पनि पुगेको छ भने कुनै गेम त जितेको पनि छ र सेनेगल भयो अहिले हालै आएर तपाईँलाई अब नेदरल्यान्डको पनि टिमले खासै त्यस्तो गर्न सकिरहेको छैन तर अहिले पछिल्लो समयमा जुन नेदरल्यान्डले देखायो त्यो कुराहरूलाई हेर्ने हो भने चाहिँ नेदरल्यान्डलाई अलिक सजिलो छ तर यी तिनवटा देशहरूमा चाहिँ कतार इक्वेडर र सेनेगलमा चाहिँ एउटाको चान्सेस राम्रै छ कतारलाई पनि असम्भवको रूपमा चाहिँ लिन सकिन्न अहिले इक्वेडरले छनौट चरणमा विश्वकपको छनौट चरणमा चौथो स्थान भएर क्वालिफाई भयो होइन त्यति राम्रो पनि भएन त्यो छनौट चरणलाई होइन त्यो छनौट चरण पास गरेर आएको टिमले चाहिँ कम्पिटिसन दिँदाखेरि नेदरल्यान्ड्स पनि अलि बलियो नै छ पछिल्लो समय होइन त्यो हिसाबले कतिको सहज छ अरू टिमसँग अब सेनेगल पनि राम्रै टिम छ भर्खर होइन कपै जितेर आएको छ अफ्रिका कप होइन त्यो हिसाबले इक्वेडरलाई चाहिँ कतिको गाह्रो छ इक्वेडर साउथ अमेरिकन कन्ट्री र अफ्रिकन कन्ट्रीहरूको चाहिँ मोर फिजिकल गेमहरू उस्ता उस्तै नै झन्झनै देखिन्छ नि होइन कतिपय अवस्थामा तर अब टेक्निकली वाइज हेर्ने हो भने अब सेनेगल पनि अलिक पर्फेक्ट रूपमा फर्किरहेको छ सो यिनीहरू दुईजना बिचको मोर म्याचेस चाहिँ एकदमै कम्पिटेटिभ नै हुन्छ सम्भावना भन्ने कुरा त त्यही हो रहेका चारैवटा टिमको सम्मानमा रहन्छ नि किनभने त्यो धेरै स्टेज पार गरेर नै त त्यहाँसम्म पुगेको हुन्छ होइन अलिकति तलमाथिको भनेको चाहिँ अब त्यही हो अब कसैले चाहिँ अब करेन्ट पर्फर्मेन्स कतिको हाई दिएको छ भन्ने कुरा रहन्छ अब उहाँहरूको करेन्ट प्लेयरहरूको करेन्ट पर्फर्मेन्स अनुसार हेर्ने हो भने दुबईलाई नै 50-50 नै लिन्छु म चाहिँ अब कस्तो तरिकाले प्रस्तुत हुनुपर्छ टिमहरू भन्ने कुरामा जाउँ न अब कतारले चाहिँ इक्वेडरसँग कस्तो तरिकाले प्रस्तुत हुनुपर्छ अथवा रणनीति कस्तो बनाउनुपर्छ अहिले कतारको गेम पछिल्लो समय हेर्दाखेरि उनीहरूले जुन स्पेनिस प्याटर्न खेल्न खोजिरहेको छ बल राखेर अलिकति
सान सानो स्पेसमा खेलाउने कोसिस गरिरहेको छ. त्यो कुराले नै हामी कतारको एसियन टिम भनौँ न उनीहरूलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ. फिजिकली तिन चारजना खेलाडी त राम्रा पनि छन् तर सबै खेलाडी फिजिकली बाहिरको खेलाडी जस्तो छैन, युरोपियन अथवा साउथ अमेरिकन जस्तो छैनन् होइन. त्यसैले सकेसम्म बल चाहिँ आफूसँग राखेर खेलाउन, आफ्नो रिचमा राखेर खेल्न सक्यो भने बल आफूसँग राखेर जुन स्पेनिस ब्याटर हुन्छ त्यसैले पनि अब धेरै स्पेनिस कोच ज्याबी लगायतका मान्छेहरूलाई पनि खेलाडीहरूलाई कोचहरूलाई कतारले लिए होइन. त्यही कुराहरू चेन्ज गर्नको लागि होला सायद. सो त्यसरी नै राखेर खेल्ने हो भने चाहिँ अलिक सजिलो हुनसक्छ कतारलाई. तर उसमा इक्वेडरमा पनि अब स्पेनिस प्याटर्नसँग खेल्ने खेलाडीहरू, टिमहरूसँग खेलेको खेलाडीहरू पनि छन् नि होइन. स्पेनमा त के अरे इक्वेडरमा त मोस्टली खेलाडीहरू बाहिर खेल्ने खेलाडीहरू नै छ. त्यसैले उनीहरूको गेमको लेभल अलिकति हाई हुन्छ भने मैले सुरुमा पनि भने. अब त्यो कुरालाई उनीहरूले सदुपयोग गर्न सक्यो भने कतारलाई हराउन असम्भव नहोला उनीहरूलाई. आयोजक राष्ट्र भएर केही सहज हुन्छ कतारलाई? आयोजक राष्ट्र भएको हिसाबले एउटा खेलाडीमा हुनुपर्ने जोस, जुन दर्शक उपस्थिति हुन्छ त्यसले चाहिँ वास्तवमै असर गर्छ. किनभने दर्शकलाई त बाह्रौँ खेलाडी पनि भनिन्छ होइन. सो त्यो कुरालाई अब कतारले कतिको ग्र्याब गर्न सक्छ भन्ने कुरा हो. र आयोजकको सबैभन्दा ठुलो, आयोजना गर्नुको सबैभन्दा ठुलो फाइदा भनेको घरेलु दर्शक बिच खेल्ने बेलामा खेलाडीको जोस उत्साह भिन्न किसिमको हुन्छ. त्यो हाम्रो पनि अनुभव छ. यो त भयो आजको म्याचको हामीले एनालिसिस गऱ्यौँ, केही कुराहरू गऱ्यौँ म्याचको कुराहरू, कसरी खेल्ने भनेर टेक्निकको कुराहरू. समग्रमा आज सुरु भइराख्दा विश्वकप कसरी लिनुहुन्छ? यो विश्वकपलाई चाहिँ अब कसरी जान्छ, कुन टिमले कस्तो प्रदर्शन गर्ला, कस्तो छ टिमहरू सबै? अहिले अब 6-7 टिम चाहिँ एकदमै टफमै छ होइन. त्योमध्येमा साउथ अमेरिकन, ब्राजिल, अर्जेन्टिनालाई चाहिँ सधैँ अल टाइम फेभरेटै हो. त्यसमाथि यसपालि पनि उनीहरूको राम्रो राम्रो प्लेयरहरू, नयाँ प्लेयरहरू पनि आएका छन्. त्यो कारणले गर्दा उनीहरूलाई झन् सहिलो हुनसक्छ. युरोपियन टिमहरू अथवा साउथ अमेरिकन टिम नै फाइनलसम्मको यात्रा तय गर्ला भन्ने मेरो चाहिँ आकलन हो. युरोपियन टिमहरू पनि, फ्रान्स पनि राम्रो रूपमा आइरहेको छ होइन. इङ्ल्यान्डले पनि पछिल्लो समय गर्न खोज्दैछ. त्यो कुराहरूले गर्दाखेरि पनि अलिकति केही होला कि भन्ने आशा हो. अब पोर्चुगल पनि एउटा कन्टेन्डरै हो अहिलेको हिसाबमा. सबैले रोनाल्डोको एउटा आशा गरेका हुन्छन् होइन. अब त्यो पर्फर्मेन्स सायद उसले कन्ट्रीबाट खेल्दाखेरि यहाँ देला कि भन्ने पनि सबैको आशा छ. यसरी नै यी युरोपियन र साउथ अमेरिकन कन्ट्रीहरू बिचकै फाइनल भिडन्त होला जस्तो लाग्छ मलाई चाहिँ. यो नेपालमा चाहिँ विश्वकपको रौनक पहिलाभन्दा अलिक कम भएको एकचोटि चुनावले गर्दा के लाग्छ तपाईँलाई? त्यस्तो महसुस मलाई चाहिँ छैन, किनभने हामी त अब फुटबल क्षेत्रकै मान्छे भएर त्यो कहिले होला भनेर नै हेरिरहन्छौँ, कुरिरहन्छौँ होइन. तर चुनावले पनि कता कता मान्छेहरूलाई अब आफ्नो व्यस्तताको कारण पनि, अब चुनाव भनेपछि अलिकति बढी व्यस्तता त्यहाँ हुने होला, त्यसले अब त्यस्तो महसुस भएको हुनसक्छ. तर खासै हामीलाई चाहिँ त्यस्तो महसुस भएको छैन. विश्वकप हेरिराख्दा चाहिँ दर्शकहरूले यो चुनावलाई, जस्तै हामी पहिलाबाट हेरिरहेको मान्छेहरूलाई त अब विश्वकप नै प्यारो लाग्ने भइहाल्यो होइन. त्यसले त केही इफेक्ट गर्दैन जस्तो लाग्छ तपाईँलाई? त्यति खासै नपर्ला बरु. अहिले सुन्नमा आएको कुरा अब टिभी राइट्सको के कुराहरू चाहिँ नेपालमा त्यस्तो भइरहेछ भन्ने कुरा छ, त्यसले चाहिँ अलिकति अब कन्ट्रोभर्सी ल्याएको हो कि जस्तो लाग्छ. तर हेर्न रुचाउने मान्छे, फुटबललाई माया गर्ने मान्छेले कुनै पनि हालतमा फुटबल हेर्न चाहिँ नछोड्ला. यो तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ आजको म्याचमा चाहिँ कसले कस्तो प्रदर्शन गर्ला, दुईवटा टिममध्ये को भारी होला? दुईवटा टिमको चान्सेस चाहिँ अब उयो 50-50 नै देख्छु म चाहिँ होइन. किनभने दुवै टिमको एक्सपिरियन्स अघि मैले गरिसकेँ. तर अब एक्सपिरियन्सको आधारमा हेर्ने हो भने इक्वेडर अलिकति बलियो हुनसक्छ. तर टिम कम्बिनेसन फेरि कतारको राम्रो छ, किनकि त्यो 2006 त्यो एउटा बच्चाहरू ल्याएर खेलाएको त्यो टिम, त्यहाँदेखिको बच्चाहरू चेन्ज हुँदै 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 त्यहाँ माथिसम्म ल्याएर आजको दिनसम्म ल्याएको प्लेयरहरू छन्. 10 खेलाडी त बाहिर देशबाट ल्याइदिएको, कोही सुडानको, कोही इराकको, त कताबाट जन्मेका खेलाडीहरू, बच्चाहरू 11 बच्चाहरू ल्याएर खेलाएको छ नि त. अनि तिनीहरू सानोदेखि सँगै खेलिरहेको र ती खेलाडीहरूलाई चाहिँ कतारकै मान्छेले किनेका क्लब, युरोपमा किनेका क्लबहरू छन्, ती क्लबहरूमा चाहिँ ट्रायलमा राख्ने, ट्रेनिङमा राख्ने अथवा म्याचमा खेलाउने गरेर लिएर आएका खेलाडीहरू हुन्. त्यो एक्सपिरियन्सले नि कतै काम गऱ्यो भने चाहिँ कतारले सम्भावना राम्रो देख्छु. प्रेडिक्ट गर्नु पऱ्यो भने स्कोर एज अ एसियन अब कतारलाई नै गर्नु पर्ला. कतारले जित्छ भने आशा पनि गर्दछु. दर्शकहरूको चाहिँ उपस्थित कस्तो होला अहिले कतारले जुन तरिकाले मेहनत गरिरहेको छ होइन, विश्वकपको लागि धेरै मेहनत गरिरहेको छ कतारले, दर्शकहरूको अपेक्षा चाहिँ कसरी हेर्न सकिन्छ? यो पछिल्लो पछिल्लो समय जुन कतारले एसियन कप जित्यो त्यसपछि कतारमा फुटबलको माहौल पनि छुट्टै भएको छ भन्ने सुन्नमा आएको हो होइन. त्यहाँको दर्शकहरूले फुटबललाई एकदमै रुचाउन थालेको छ भनेर सुनेको छु. त्यसैले यो कतारको गेममा होम टिमलाई सपोर्ट गर्न कतारी दर्शकहरूको त टन्नै उपस्थिति होला नि. त्यसबाहेक अब विश्वको चर्चित खेलाडीहरू रहेको ठाउँमा, खेल्ने ठाउँमा अन्य दर्शकहरू पनि डेफिनेटली पुग्छ नै.
मैले चाहिँ वर्ल्ड कपको यो अहिलेसम्म आएको अपडेट अथवा हामीले न्युजमा हेर्छौँ त्यहाँ रहेका मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ निकै रमाइलो इन्भाइरोमेन्ट छ भन्ने चाहिँ सुनेको छु मैले. सो दर्शकको उपस्थिति पनि सायद राम्रै होला. तपाईँले चाहिँ कुन टिमलाई प्रिफर गर्नुहुन्छ यो ग्रुपमा चाहिँ? मेरो पर्टिकुलर यही टिम भन्ने छैन, म तिन चारवटा टिमको गेमहरू रुचाउँछु, जसमा चाहिँ अर्जेन्टिना ब्राजिल पर्छ, अब युरोपियन कन्ट्रीहरूमा पोर्चुगलको गेम हेर्न मन लाग्छ, त्यो उनीहरूले कसरी खेलिरहेको छ त्यो कुरा, स्पेनको गेम हेर्न मन लाग्छ होइन. सो इङ्ल्यान्ड पनि अल टाइम फेभरेट भनेको यही चार पाँचवटा टिमहरू छ, तर यही टिमले जितोस् र यही टिम मेरो चाहिँ भन्ने चाहिँ छैन. सपोर्ट चाहिँ कसैले गर्नुहुन्न? त्यस्तो छैन, सपोर्ट छैन. प्लेयरहरू प्लेयर अब त्यही मेन कुरा चाहिँ म प्लेयरहरू नै हेर्छु. अब चार पाँचवटा देशको राम्रो राम्रो प्लेयरहरू मनपर्छ, उनीहरूलाई हेर्न मनपर्छ, उनीहरूको गेम हेर्दाखेरि उनीहरूको कन्ट्रीलाई सपोर्ट गरे सर त हो, त्यस्तो किसिमको चाहिँ लाग्छ मलाई चाहिँ. हामी प्री म्याचमा छौँ, यति नै गरौँ प्री म्याच. हजुर, स्कोर प्रेडिक्ट गरौँ. अब कतारले जित्यो भने 1-0 त्यही हो, इक्वेडरले जित्यो भने 2-1 होला. ओके, यो आजको यो विश्वकपको उद्घाटन खेल कतार र इक्वेडर बिच हुँदैछ. हामी उद्घाटन खेल सकेपछि फेरि पोस्ट म्याचमा उपस्थित हुनेछौँ. त्यति दिनजेलसम्मको लागि विक्रम लामा र म भूपेश उपाध्यायलाई बिदा दिनुहोस्. नमस्ते.